नेपाली कांग्रेस 7 साल देखि 7 साल में स्थापना भएको त्यहाँदेखि कति वर्ष सत्ता में बस्यो कति वर्ष तटियो तटपे कि तटपेन 30 वर्ष पंचायत ने शासन गर्दा पनि नेपाली कांग्रेस ने हेरेको थियो तर जनताहरुलाई दमन गर्दै गर्दा पंचायती भागेको नेपाली कांग्रेस 260 वर्ष शासन गरेको राजा फालेको नेपाली कांग्रेस राणा फालेको नेपाली कांग्रेस फेरि पनि विश्वबाटै गिफ्ट गरिराखेको कम्युनिस्टको नाममा नेपालमा संसदीय व्यवस्था भित्र विद्वन्द्वता बचाउनका लागि आग्रह गर्न चाहन्छु हाम्रो आग्रहलाई व्यवस्था गरिएमा फेरि पनि नेपिसङको आन्दोलनले नेपिसङले सुरु गरेको आन्दोलनले फेरि केपीएलको सरकार सदाका लागि अन्त्य हुने दिन नआओस् सालमा नेपाल विद्यार्थी सङ्घले राजाको सान्द्रित्य नेपालमा सकियो भन्दै गर्दा सडकमा हाँस्ने केपीओलीहरू आज कान खोलेर सुनुन् तिनका एजेन्डाहरू एजेन्डाहरूले यहाँबाट सुनाउन् हामी चाहिँ फेरि पनि केपीओलीलाई कुनै दिन फाल्ने दिन नआउँ बहुमत दुईटिआई प्राप्त गर्दैछ केपीओलीको सरकारले त्यस्तै गरी मूल्य वृद्धिमा दुईटिआई प्राप्त गर्दैछ आज एउटा मजदुरले दिनभरि कति कुद्छ सडकमा काम गर्छ मजदुर गर्छ तर घर गएर उसले दिनभरि कमाएको पैसाले उसको तिनजना परिवारलाई पाल्ने अवस्था छैन त्यो केपीएलको सरकारले गरिराखेको छ आज हामी कल्याणकारी जनतालाई रात दिन्छ भनिराखेका छौँ तर रात आज दिइराखेको छ त्यसको विरुद्धमा नेपाल विद्यार्थी सङ्घको आन्दोलन हो नेपाल तरुणहरूको आन्दोलन हो आज फेरि हामी वार पारको आन्दोलन गर्न नपर्यो र तुरुन्त पेट्रोलियम पदार्थको मूल्य फिर्ता गरेर हरेक उपभोग्य वस्तुमा आज हरेक आज हामीले लागिराखेको छ त्यसका तल्लो तहका एजेन्टदेखि केपीओलीहरू सुनले मात्रै पुगेन आज जनताको रोजीरोटी खोजेर मूल्य वृद्धि गराएर सामर्थ्यहरूबाट आफूलाई भरण पोषण गरिराखेको हामीलाई अनुभूत भइराखेको छ किनभने आज केपीएलले बजेट भाषण सदनमा गर्न लगाए तर चामलको मूल्य बढेको छ तेलको मूल्य बढेको छ हरेक उपभोग्य वस्तुको मूल्य लागेको छ भने त्यसको जवाब हामी दिनेछौँ र त्यसको लागि नेपाल विद्यार्थी सङ्घ तयार छ नेपाल तरुण तयार छ नेपाली सङ्घले देशबारे चाहिराखेको छ अझ तरुण सडकमा आउनु बाँकी छ नेपाली काङ्ग्रेस सडकमा आउनु बाँकी छ संविधान संशोधन गरेर नेपालको राजनीतिलाई किसाइको अवस्थामा पुर्याउने प्रयत्न गरिराखेका छन् त्यसको विरुद्धमा यो खबरदारी आन्दोलन हो र यस आन्दोलनमा छात्र सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै हाम्रो हरेक आन्दोलनहरूमा तपाईँको साथ र सहयोग होस् र आज हाम्रो रोजीरोटी खसिराखेको छ त्यसको लागि हरेक आन्दोलनमा साथ र सहयोग होस् र विशेष गरेर यो आन्दोलनलाई सफल पार्नको लागि सहयोग गर्नुहुने उद्योग व्यापारी व्यवसाय पत्रकारहरू यहाँको प्रशासनलाई सम्पूर्णलाई धन्यवाद दिँदै मेरा भनाइहरू यहाँ अन्त्य गर्दछु धन्यवाद जय नेपाल नारायण लेखी भाइजू
हामी धेरै चर्को कुरा नगरिकन नेपी संघले केही गल्ती गरेको यहाँनिर नेपी संघले सब जनताको आवाज उठाइरहेको छ, नेपी संघले राखे जुलुस बाल्दैमा केही गल्ती गरेको छैन। पुरी खेलमा मार्च पास गर्न नपरोस्, मूल्य वृद्धिको विरोध गरे, केही गल्ती गरेको हो नेमिसले, के गल्ती गरेको छ, ज्यान मारेको छ नेमिसले। राखे जुलुस बाल्दैमा बितन्डा हुन्छ, राखे जुलुस बाल्दैमा बितन्डा हुन्छ भने तरुण दल भोलि आएर मार्च पास टुरी खेलमा पिटी मार्च पास गर्दा के हुन्छ? त्यस्तो तरुण दलले चुनौती दिन्छ र यस्तै किसिमको भरकपट गर्न खोजियो भने चौकी त के आगो लाग्ने हो, के आगो लाग्ने।